मंग्सी 10 गते हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य चुनावका लागि जम्मा 702 जना उम्मेदवारलाई निर्वाचन आयोगद्वारा निर्वाचन चिन्ह प्रदान। नेपाली काङ्ग्रेस नेतृत्वमा लोकतान्त्रिक गठबन्धन गठनको तयारीमा रहेका दलहरू सिट बाँडफाँडको अन्तिम कसरतमा काङ्ग्रेस आन्तरिक छलफलमा व्यस्त। मिथिलाञ्चलको महान पर्व छठको मुख्य दिन आज काठमाडौँसहित तराईका विभिन्न जिल्लामा धुमधामका साथ मनाइँदै र इङ्ग्लिस लिग कप फुटबल अन्तर्गत गैराति भएको खेलमा चेल्सीद्वारा एरप्टनलाई पराजित। नमस्कार, स्वागत छ नेपाल वन समाचारमा, म अनिता भट्टराय। अब समाचार विस्तारमा। निर्वाचन आयोगले मङ्सिर 10 गते हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य चुनावका लागि जम्मा 702 जना उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गरेको छ। 100 जनाको उम्मेदवारी फिर्ता भएको छ भने एकजनाको उम्मेदवारी रद्द भएको निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। कार्तिक 5 गते 32 जिल्लामा प्रतिनिधि सभा सदस्यतर्फ 37 र प्रदेश सभा सदस्यतर्फ 74 पदका लागि जम्मा 803 जना उम्मेदवारको उम्मेदवारी मनोनयन दर्ता भएको थियो। सम्बन्धित जिल्लामा रहेका मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयबाट उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गरिएको हो। आयोगको सूचना प्रविधि महाशाखाबाट प्राप्त जानकारी अनुसार प्रदेश सभातर्फ 481 र प्रतिनिधि सभातर्फ 322 उम्मेदवारमध्ये प्रदेश सभाका 60 र प्रतिनिधि सभाका 40 जनाको उम्मेदवारी फिर्ता भएको छ भने प्रदेश सभातर्फ 1 जनाको उम्मेदवारी रद्द भएको छ। दोलखा जिल्लाका प्रदेश सभातर्फका जनसमाजवादी पार्टीका उम्मेदवार लक्ष्मण विश्वकर्माको उम्मेदवारी रद्द भएको आयोगले जनाएको छ। नेपाली काङ्ग्रेस नेतृत्वमा लोकतान्त्रिक गठबन्धन गठनको तयारीमा रहेको दलहरू सिट बाँडफाँडको अन्तिम कसरतमा जुटेका छन्। त्यसका लागि काङ्ग्रेस संसदीय बोर्डको बैठक बालुवाटा स्थित प्रधानमन्त्री निवासमा मध्याह बोलाइएको छ। त्यसअघि राजपा फोरम लगायत दलका नेताहरूसँग छलफल गर्ने काङ्ग्रेसको योजना छ। काङ्ग्रेस नेता बालकृष्ण खानका अनुसार लोकतान्त्रिक गठबन्धन निकट रहेका दलहरूसँग छलफल गर्ने र आजै सिट बाँडफाँड गर्ने गृहकार्य गरिएको छ। काङ्ग्रेस नेतृत्वमा रहेको लोकतान्त्रिक गठबन्धनमा राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक, राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरम सहभागी छन्। सिट बाँडफाँडबारे दुई राप्रपासँग काङ्ग्रेसले छलफल गरे पनि राजपा र सङ्घीय फोरमसँग ठोस छलफल हुन सकेको छैन। लोकतान्त्रिक गठबन्धनमा सिट बाँडफाँड सहजै टुङ्गिने सम्भावना भने कम छ। सङ्घीय फोरम र राजपाले प्रदेश नम्बर 2 धेरै सिट मागेकाले यो पेचिल्लो बन्ने अनुमान गरिएको छ। दोस्रो चरणको उम्मेद्वार मनोनयन दर्ताको समय नजिकिएकाले गठबन्धनमा सहभागी दलहरू उम्मेद्वार टुङ्गो लगाउन दबावमा परेका छन्। दोस्रो चरण निर्वाचनको उम्मेद्वार मनोनयन दर्ता कार्तिक 16 लागि तोकिएको छ। दोस्रो चरणको चुनाव 45 जिल्लामा मङ्सिर 21 गते हुँदैछ। मिथिलाञ्चलको महान पर्व छठको मुख्य दिन आज काठमाडौँसहित तराईका विभिन्न जिल्लामा धुमधामका साथ मनाइँदैछ। छठको तेस्रो तथा मुख्य दिन आज अस्ताउँदै गरेको सूर्य तथा षष्ठी मातालाई अर्घ दिने गरिन्छ। छठका लागि तराईका विभिन्न जिल्लाका नदी तथा तलाउका किनारा झकिझकाउ पारिएको छ। दुलही झैँ सिँगारिएको तलाउहरूमा हजारौँ भक्तजन बिहानैदेखि भेला हुन थालेका छन्। जनकपुरका ऐतिहासिक गङ्गासागर, धनुष सागर, अर्गजा पोखरी, दशरथ तलाउसहित 2 दर्जनभन्दा बढी पोखरीमा छठ मनाउन व्रतालुहरूको घुइँचो लाग्न थालेको छ। वीरगञ्जको घडी अर्वा पोखरीमा पनि छठको रमझम उत्तिकै छ। काठमाडौँमा गुहेश्वरी, गहना पोखरी, कमल पोखरी लगायत पोखरी तथा बागमती, नक्खु र विष्णुमती लगायत नदी किनारमा छठ मनाइँदैछ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म 4 दिन मनाइने यस पर्वमा सूर्यदेवको आराधना, उपासना र पूजा गरिन्छ। पारिवारिक सुख, शान्ति, कल्याण, रोगबाट मुक्ति तथा विभिन्न मनोकामना पूरा होस् भन्ने उद्देश्यले सूर्यको उपासना गरी यो पर्व मनाउने गरिन्छ। महान पर्व छठका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुनः, प्रधानमन्त्री शेरबहादुर देउवा लगायत विभिन्न राजनीतिक दलका नेताहरूले शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले शुभकामना सन्देश जारी गर्दै सूर्य देवता र छठी माताको पूजा आराधना गरी मनाइने छठ पर्वले नेपालीमा राष्ट्रिय एकता, अखण्डता, मेलमिलाप र आपसी सद्भाव कायम गर्न सफल रहोस् भन्ने कामना गर्नुभएको छ।
त्यसै गरी उपराष्ट्रपति पुनले पनि पवित्र छठ पर्वले नेपालीहरूबीच आपसी सद्भाव सहिष्णुता भाइचारा र बलियो एकता अभिवृद्धि हुँदै जाने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री देउवाले छठ पर्वको अवसरमा शुभकामना दिँदै यो पर्वले सबै नेपालीबीच भावनात्मक एकता र सहकार्यको सकारात्मक सन्देश दिने विश्वास व्यक्त गर्नुभएको छ। त्यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताहरूले पनि छठले आपसी प्रेम सद्भाव र मित्रता बढाउँदै सामाजिक एवं राष्ट्रिय एकतालाई बलियो बनाउन प्रेरणा दिने बताएका छन्। गोर्खा जिल्लामा क्रियाशील नयाँ शक्ति पार्टी नेपालका दुई दर्जन नेताहरू नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। नयाँ शक्ति नेताहरू बिहिबार माओवादी अध्यक्ष पुष्पकमल दाहालको हातबाट टिका लगाएर माओवादी केन्द्रमा प्रवेश गरेका हुन्। माओवादी केन्द्रमा प्रवेश गर्ने नेताहरूमा नयाँ शक्ति पार्टीका केन्द्रीय परिषद सदस्य जीत बहादुर घले, तमु परिषदका केन्द्रीय सह इन्चार्ज आनन्द बहादुर घले, गाउँपालिका संयोजक डम्बर सिंह घले, गाउँ परिषद सल्लाहकारद्वय डाक्टर जीत बहादुर घले, बल बहादुर घले, वाम बुद्धिजीवी खड्ग बहादुर गुरुङ लगायत रहेका छन्। पार्टी प्रवेश गराउँदै माओवादी केन्द्रका अध्यक्ष दाहालले गोर्खा जिल्ला वामपन्थीहरूको किल्ला भएको बताउनुभयो। माओवादी केन्द्र प्रवेश गर्ने नयाँ शक्तिका गोर्खाली नेताहरूले साना पार्टी र समूहबाट नेपालको आर्थिक समृद्धि सम्भव नभएको र नेपालमा एउटै कम्युनिस्ट केन्द्र बनाएर मात्र समाजवादमा जान सकिने निष्कर्षसहित आफूहरू माओवादी केन्द्रमा आएको बताएका थिए। पार्टी प्रवेश कार्यक्रममा माओवादी केन्द्रका नेता एवं गोर्खा क्षेत्र नम्बर 2 उम्मेद्वार नारायण काजी श्रेष्ठ, क्षेत्र नम्बर 1 उम्मेद्वार हरिराज अधिकारी लगायतका नेताहरू पनि सहभागी थिए। नवनियुक्त मुख्य सचिव लोकदर्शन रेग्मीले संविधान कार्यान्वयन र यसका भावना एवं मर्म अनुरूप निजामती सेवालाई समर्पित गराउन ध्यान दिने बताउनु भएको छ। सिंहदरबारमा बुधबार कार्यभार सम्हाल्दै उहाँले मुख्य दायित्व र काम सरकारका नीति निर्णयलाई कार्यान्वयन गर्न सहजीकरण गर्नुभएको बताउनुभयो। मन्त्री परिषदको गत सोमबार बसेको बैठकले रेग्मीलाई निजामती प्रशासनको सर्वोच्च पद मुख्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको थियो। यसअघि मुख्य सचिवमा राजेन्द्र किशोर छेत्री हुनुहुन्थ्यो। मुख्य सचिवमा नियुक्त हुनुअघि रेग्मी गृह सचिव हुनुहुन्थ्यो। मुख्य सचिवले रेग्मीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सेवालाई अझ चुस्त एवं व्यवस्थित बनाउन र यसका साङ्गठनिक पुनरावलोकन गर्न अध्ययन समिति गठन सम्बन्धी फाइलमा हस्ताक्षर गरी सदर गर्नुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका शासकीय सुधार हेर्ने सचिवको संयोजकत्वमा सो समिति गठन गरिएको हो। समितिलाई आफ्नो काम सुरु गरेको 2 प्रतिवेदन तयार गर्ने कार्यादेश दिएको छ। सेवाको सन्दर्भमा पहिलो शर्त हो भन्ने मेरो विश्वास व्यक्त गर्न चाहन्छु यस सन्दर्भमा। त्यस्तै गरेर हाम्रो निजामती सेवामा रहेर क्रियाशील रहँदाखेरि, खास गरी कार्यकारी अन्तर्गत रहेर हामी क्रियाशील रहँदाखेरि राज्यका प्रमुख अङ्गहरू, खास गरी न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका लगायत राज्यका सबै संवैधानिक अङ्गहरू र सबै निकाय कार्यहरूको बिचमा समन्वय र आपसी सद्भाव र विकास गरेर सिङ्गो राज्य र जनताको आकाङ्क्षा पुरा गर्नको लागि हामी क्रियाशील रहने र सबैलाई मिलाएर गोलबद्ध पारेर राजनीतिक नेतृत्वको आकाङ्क्षा पुरा गर्नको लागि, जनताको भावना पुरा गर्नको लागि हामी समर्पित रहने ढङ्गबाट हामी अगाडि बढ्न सबै साथीहरूबाट अझ थप प्रयासका साथ सहयोग मिल्नेछ भन्ने मैले विश्वास पनि लिएको छु।
यसरी राज्यका सबै निकायहरू क्रियाशील भएर अगाडि बढिरहँदाखेरि नै हामीले अपेक्षा गरेको आर्थिक समृद्धि, सामाजिक एकता, सद्भावको कुराहरू जसले हामी आर्थिक सामाजिक रूपान्तरणको रूपबाट चिन्दछौँ त्यो पनि प्राप्त हुनेछ। आर्थिक सामाजिक समृद्धिको साथमा रहेको भौतिक पूर्वाधारका विकासहरूका कुराहरू पनि अगाडि बढ्नेछन्। केन्द्रीय संयोजन समितिका संयोजक ठाकुर प्रसाद चापागाईले वाम एकताबाट बाहिरिएर डाक्टर बाबुराम भट्टराईले गम्भीर गल्ती गरेको आरोप लगाउनु भएको छ। समितिले बुधबार पत्रकार सम्मेलन गरेर डाक्टर भट्टराईलाई वाम एकतामै बस्नको लागि आग्रह गरेको हो। गत असोज 17 गते एमाले माओवादी र नयाँ शक्तिबीच पार्टी एकता सम्बन्धी गरिएको सम्झौताको मसी नसुक्दै बाबुराम भट्टराई बाहिरिनु मुलुक र जनताको हित विपरीत काम भएको बताउँदै संयोजक चापागाईले डाक्टर भट्टरामलाई वाम एकतामै बस्न आग्रह गर्नुभएको छ। वाम एकताले समाजवाद ल्याउनको लागि अहम भूमिका खेल्न उहाँको दाबी छ। वाम एकताबाट काङ्ग्रेसलाई नडराउन आग्रह गर्दै संयोजक चापागाईले लोकतान्त्रिक माध्यमबाट हामीले मुलुक र जनताको हित हुने काम गर्नुपर्ने बताउनुभयो। जनता मुलुकको हितको लागि वाम गठबन्धन आवश्यक रहेको निष्कर्षमा पुग्दै भन्दै आफूहरूले वाम एकतालाई मजबुत बनाउने र एकताको धारमा बाँध्ने काममा हुँदैसम्मको प्रयास गर्ने एकीकरण केन्द्रीय संयोजन समितिले जानकारी दिएको छ। अरू वाम बनाउने अरू दक्षिण अथवा भनौँ न अरू चाहिँ लोकतान्त्रिक शक्तिहरूलाई पनि हामीले यसलाई समाय लिएर लानुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको स्थापना हुनु पुगेको छ। यस अवस्थासम्म आइपुग्नका लागि नेपाली कम्युनिस्ट आन्दोलनको भूमिकाले महत्त्वपूर्ण स्थान गर्नु पुगेको छ। यद्यपि झन्डै 7 दशक पार गर्नलाई रहेको नेपाल कम्युनिस्ट पार्टीभित्रको आरोह अवरोहमा टुटफुट, एकता र रूपान्तरण जस्ता नकारात्मक र सकारात्मक अवस्थाबाट नेपाली कम्युनिस्ट आन्दोलन बल्झिँदै आएको छ। यस प्रकारको टुटफुटले बढी क्षति पुर्याउँदै आएको कुरा हामी सामु सवर्णनीय छ। टुक्रा टुक्रामा बल्झिँदै आएको कम्युनिस्ट आन्दोलनभित्रको नेतृत्वले यति बेला इतिहासको टुटफुटको कडीलाई पुनः उद्देश्य जोड्ने उद्देश्यका साथ 74 असोज 17 गते नयाँ शक्ति पार्टी नेपाल, नेकपा एमाले, नेकपा माओवादी केन्द्र बिच वामपन्थी ध्रुवीकरण एकीकरणको ऐतिहासिक निर्णय गर्नुभएको छ। नेपालवन समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालवन। विश्रामपछि पुनः स्वागत छ नेपालवन समाचारमा। प्रमुख निर्वाचन आयोग डाक्टर आयुधी प्रसाद यादव निर्वाचन आचार संहिता पालना गर्न दलहरूलाई आग्रह गर्नुभएको छ। गृह जिल्ला 70 यादवले जिल्लाको सुरक्षा अवस्था र चुनावको तयारीबारे जानकारी लिनुभयो। लगत्तै राजनैतिक दलका प्रतिनिधि निर्वाचन अधिकृत सुरक्षा अधिकारीसँग भएको छलफलमा यादवले निर्वाचन आचार संहिता पालना गर्न आग्रह गर्नुभएको हो। उहाँले सबैले आचार संहिता पालना गर्ने आयोगको विश्वास रहेको भन्दै आचार संहिता उल्लङ्घन गर्ने जिल्ला तहलाई केही नभने सिधै केन्द्रीय अध्यक्षसँग स्पष्टीकरण मागेर 1 लाखसम्म जरिवाना तिराउने बताउनुभयो। उनले चुनाव चिन्ह अङ्कित टी सर्ट, टोपी, गम्छा प्रयोग नगर्न सबैलाई आग्रह गर्नुभयो। चुनावको समयमा वितरण गरिने चुनाव चिन्ह अङ्कित पहिरनबारे बोल्दै उहाँले गरिबलाई कहिले 1 गम्छा पनि दिन नचाहनेहरू चुनावको बेला टी सर्ट नै वितरण गर्ने बताउनुभयो। पत्रकार र पर्यवेक्षकले पनि दिउँसो आफ्नो ड्युटी गर्ने तर राति दलको झन्डा बोकेको पाइएको बताउँदै उहाँले सबैले आचार संहिता पालना गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले आसन्न प्रदेश र प्रतिनिधि सभा चुनावमा सेना परिचालन गर्न स्वीकृति दिनुभएको छ। अन्य सुरक्षा निकायसँग एकीकृत तथा
समन्वयात्मक रूपमा सेना परिचालन गर्न मन्त्री परिषदले सोमबार सिफारिस गरेको थियो। त्यसअनुसार राष्ट्रपतिले संविधानको धारा 66 को उपदफा 2 बमोजिम सेना परिचालन गर्न स्वीकृति दिनुभएको हो। आगामी मङ्सिर 10 र 21 नेपालमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भइरहेको छ। निर्वाचन सुरक्षालाई ध्यानमा राखेर सरकारले सेना परिचालनका लागि सिफारिस गरेको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक सिइओ युवराज भूषालले पालमुनि बसेका सबै भूकम्प पीडितलाई जेठ मसान्तभित्र घरमा बसाउने बताउनुभएको छ। रिपोर्टर्स क्लब नेपालले बुधबार काठमाडौँमा आयोजन गरेको साक्षात्कारमा बोल्दै कार्यकारी निर्देशक भूषालले मङ्सिरभित्र प्रत्येक गाउँपालिकामा इन्जिनियर पठाउने र जेठ मसान्तभित्र सबै भूकम्प पीडित जनताहरूलाई घरमा सार्ने योजनाका साथ आफूले काम गर्ने बताउनुभएको हो। भूषालले आफू स्कुले जीवनदेखि नै कक्षामा प्रथम हुँदै उच्च शिक्षा प्राप्त गर्दासम्म प्रथम नै स्थान हासिल गरेको स्पष्ट पार्दै राजनीतिक दलबलको हिसाबमा नियुक्ति नलिएको दावी गर्नुभयो। सिइओ र सचिव परिवर्तन हुँदैमा तत्काल कुनै पनि काम नबन्ने बताउँदै निर्देशक भूषालले कुनै पनि काम विधि र विधानले चल्ने स्पष्ट पार्नुभयो। उहाँले पीडितको पक्षमा काम गर्नको लागि यथाशक्य दक्ष जनशक्ति र प्राविधिक पक्षलाई गाउँ पठाउने बताउनुभयो। अनि त्यसपछि मान्छेलाई कसरी गऱ्यो भने उसलाई सजिलो हुन्छ भने हामीले जान्छ यो पैसाको कारणले रोक्यो होइन प्रोसेस र यी कम्पिटिसनहरूको कारणले रोकेको हुनाले हामीले फुकाउने प्रयास गर्छौँ र फुकाउँछौँ भन्ने मलाई कन्फिडेन्स छ। र हामीले मङ्सिरदेखि मलाई लाग्छ त्यसरी प्रमाणित गरेर पैसाहरू उहाँहरूलाई दिनेर पाउने भयो भने त यहाँ सिइओ अथवा सचिव चेन्ज गरे केही फरक पर्दैन, सिस्टमले काम गर्छ। सेल्फ रेगुलेटिङ राष्ट्रिय विकास स्वयं सेवा भन्ने एउटा एनडिभिएस भन्ने सेवा जन आयोगभित्र तथापि कति नोटिस गर्नुभएको छ त्यहाँको सिस्टम हामीले पछाडि ल्यायो। कसैको सोच पनि लाग्दैन, 4 ट्रेडमा एनिमल हेल्थ, एग्रिकल्चर हेल्थ, एकै एग्रिकल्चर, पब्लिक वर्क्स र भेटनरी, एनिमल हेल्थ, भेट, पब्लिक हेल्थ, एग्रिकल्चर र पब्लिक वर्क्स 4 एरियामा मात्रै हामीले भन्नु गरिदिन्थ्यौँ। त्यहाँ एउटा सिस्टम पछाडि ल्याएको छ, सेल्फ रेगुलेटिङ छ, मान्छे जान्छ तर त्यसले हामी सिस्टम पछाडि दिन्छौँ, त्यो काम म गर्छौँ। अनि पैसाहरू निकास हुँदै जान्छ, पैसा पुगिन्छ भने हामीले फेरि डोनरसँग एप्रोच गर्छौँ, अर्को डोनर कन्फ्रेन्स पनि हामी गर्न सक्छौँ अनि पैसाहरू ल्याउन सक्छौँ। यो भयो जनताका आँसु पुस्ने। अब हेर्नुहोस् वर्ण व्यवस्थामा हाम्रो धर्म अर्थ काम मोक्ष हाम्रो लक्ष्य 25-50 वर्ष 75 वर्ष र 100 वर्ष यही आयुमा ब्रह्मचार्य आश्रम, गार्हस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम, पूर्व दर्शनी भन्छ। म 50 काटिया मान्छे वानप्रस्थ आश्रममा छु। यो आश्रममा मैले पुण्य काम यसरी मान्छे आँसु पुस्ने काम गरेँ मेरो पलत्र नै सक्दिन्छ। म आफू त्यसमा यो मानवीय सेवामा म आफू कटिबद्ध भएर लागेको छु, मेरो कुनै स्वार्थ छैन। उपप्रधान एवं ऊर्जा मन्त्री कमल थापाले वाम गठबन्धनलाई आफ्नो पार्टीले सकारात्मक रूपमा लिएको बताउनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष थापाको सम्मानमा राप्रपा मकवानपुरले बुधबार हेटौडामा आयोजना गरेको कार्यक्रममा अध्यक्ष थापाले लोकतान्त्रिक शक्तिबीच गठबन्धन गरेर नेपालको लोकतान्त्रिक व्यवस्थालाई सबल र मजबुत बनाउनु आजको अपरिहार्य आवश्यकता रहेको बताउनुभयो। थापाले विगतमा राजनीतिक स्थिरता र समृद्धि ल्याउन नसक्दा संविधान कमजोर भएको उल्लेख गर्दै देशमा आर्थिक समृद्धि ल्याउनका लागि आसन्न सङ्घ र प्रदेशसभाको निर्वाचनमा लोकतान्त्रिक शक्ति एकजुट हुनुपर्ने बताउनुभयो। लोकतान्त्रिक शक्तिको आगामी कार्य दिशा मुलुकमा आर्थिक क्रान्ति ल्याउनेतर्फ उन्मुख हुनुपर्ने भन्दै उहाँले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनमा राप्रपा र नेपाली काङ्ग्रेसबीच चुनावी तालमेल हुने बताउनुभयो। यसैबीच उपप्रधान एवं ऊर्जा मन्त्री थापाले निर्माणाधीन कुलेखानी तेस्रो जलविद्युत केन्द्रको बुधबार स्थलगत निरीक्षण गर्नुभयो। सो अवसरमा उहाँले सन् 2018 मार्च महिनासम्ममा विद्युत उत्पादन गर्ने लक्ष्यका साथ कार्य गर्न ठेकेदार कम्पनी, प्राविधिक र सम्बन्धित निकायलाई निर्देशन पनि दिनुभयो। बाँकेमा आउँदो मङ्सिर 21 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा चुनावका लागि 327 मतदान केन्द्र कायम गरिएको छ। मतदान स्थल भने साबिकको 136 नै कायम गरिएको क्षेत्रीय निर्वाचन कार्यालय बाँकेका क्षेत्रीय निर्वाचन अधिकारी
बसन्तराज अधिकारीले जानकारी दिनुभयो। स्थानीय तह चुनावमा बाँकेमा 136 मतदान स्थलमा 295 मतदान केन्द्र रहेका थिए। स्थानीय तह निर्वाचनभन्दा यसपटक झन्डै 30,000 मतदाता थप भएका कारण मतदान केन्द्र पनि थप भएका हुन्। निर्वाचन आयोगले 1,064 मतदाता रहेको क्षेत्रमा एउटा मतदान केन्द्र बनाउने मापदण्ड बनाए अनुसार बाँकेमा 327 मतदान केन्द्र तोकिएको हो। क्षेत्रीय निर्वाचन कार्यालय बाँकेका अनुसार 2070 सालको संविधान सभा चुनावको क्रममा रहेका मतदान स्थललाई नै स्थानीय तह र आगामी चुनावका लागि मतदान स्थल कायम गरिएको हो। बाँकेमा कुल मतदाताको सङ्ख्या 2,76,718 रहेको छ। 4 वर्ष अघि सम्पन्न भएको संविधान सभा चुनावमा बाँकेमा 2,09,169 मतदाता रहेका थिए। स्थानीय तहको दोस्रो चरणको निर्वाचन क्रममा नवलपरासीमा अज्ञात समूहको बम विस्फोटनबाट घाइते भई गराइरहेका एकजनाको मृत्यु भएको छ। निर्वाचन प्रक्रियाको क्रममा नेकपा माओवादी केन्द्र सुनवल नगर कमिटीको आयोजनामा असार 11 गते निकालिएको ऱ्यालीमा अज्ञात समूहद्वारा गराइएको बम विस्फोटबाट भागदौडका क्रममा घाइते हुने भएका 40 वर्षीय लेखनाथ सुवेदी गम्भीर घाइते भएका थिए। सुवेदीको उपचारकै क्रममा मृत्यु भएको हो। नवलपरासीको सुनवल नगरपालिका 10 खकरीबारी बस्ने 40 वर्षीय सुवेदी भरतपुर पुरानो मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको नगर संयोजक सूर्यप्रसाद नेौपानेले जानकारी दिनुभयो। यति बेला पालो भएको छ छोटो विश्रामको। विश्राम अघि एकपटक पुनः प्रमुख हेडलाइन्सहरू। मङ्सिर 10 गते हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य चुनावका लागि जम्मा 702 उम्मेद्वारलाई निर्वाचन आयोगद्वारा निर्वाचन चिन्ह प्रदान। नेपाली काङ्ग्रेस नेतृत्वमा लोकतान्त्रिक गठबन्धन गठनको तयारीमा रहेका दलहरू सिट बाँडफाँडको अन्तिम कसरतमा काङ्ग्रेस आन्तरिक छलफलमा व्यस्त। मिथिलाञ्चलको महान पर्व छठको मुख्य दिन आज काठमाडौँसहित तराईका विभिन्न जिल्लामा धुमधामका साथ मनाइँदै र इङ्ग्लिस लिग कप फुटबल अन्तर्गत गए राति भएको खेलमा चेल्सीद्वारा एभर्टनलाई पराजित। नेपाल वन समाचारका क्रममा फेरि पनि पालो भएको छ अर्को छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन। विश्रामपछि पुनः स्वागत छ नेपाल वन समाचारमा। सरकारले जापान सरकारसँग मेची महाकाली रेलमार्ग निर्माणको जिम्मा लिन प्रस्ताव गरेको छ। त्यसका लागि आवश्यक ऋण जुटाइदिन पनि सरकारले आग्रह गरेको छ। गत 25 असोजदेखि 1 कार्तिकसम्म जापान भ्रमण गर्नुभएका भौतिक योजना तथा यातायात मन्त्री वीरबहादुर बलायले जापानी समकक्षी कासुनरी टाकाहासीसँग यस्तो प्रस्ताव राख्नुभएको हो। मन्त्री बलायले नेपालमा पनि जापानी प्रविधि र सिपमा बुलेट रेल बनाउने उद्देश्यले मन्त्री टाकाहासीसँग आग्रह गरेको भन्दै त्यसमा उहाँ सकारात्मक देखिएको बताउनुभयो। स्वदेश फर्किए लगत्तै मन्त्री बलायले जापानी राजदूत मासासी ओगावासँग त्यसबारे छलफल अगाडि बढाउनु भएको छ। उहाँहरूले पनि राजदूत मार्फत छलफल चलाइरहेको छिट्टै टुङ्गोमा पुग्ने मन्त्री बलायले बताउनुभयो। 945 किलोमिटर लम्बाइको रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार भइसकेको छ। केही स्थानको डिपिआर निर्माणका लागि परामर्शदाता छनौटको काम अगाडि बढेको छ। जापान भ्रमणका क्रममा मन्त्री बलायले नेपाललाई अनुदानमा पहिलो सूचीमा राख्न पनि आग्रह गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द्रले एमाले र नेकपा माओवादी केन्द्रबीच बनेको वाम गठबन्धन भारत र अमेरिकाले रोपेको बिउ भएको आरोप लगाउनु भएको छ। अक्टोबर क्रान्ति दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित विरत आम सभालाई सम्बोधन गर्दै महासचिव चन्द्रले यस्तो आरोप लगाउनु भएको हो। उहाँले एमाले र माओवादीको गठबन्धनलाई दाम र नामका लागि भएको गठबन्धनको संज्ञा दिनुभयो। एमाले र माओवादी केन्द्रको गठबन्धनबाट उनीहरूले भनेको जस्तो साम्यवाद नभई अहिलेको भन्दा पनि खतरनाक पुँजीवाद आउने उहाँको भनाइ छ। उहाँले चुनावको डङ्का पिटेर
चुनावको हल्ला गरेर जनताको ध्यान अन्यत्र मोड्न चाहेको आरोप लगाउँदै आफ्नो पार्टीले हिंसा र युद्ध थोपर्न खोजेको आरोप लगाइने गरी पनि यो सत्य नभएको दावी गर्नुभयो। विरत आम सभाका अघि नेपाल कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ताले काठमाडौँका विभिन्न स्थानबाट र्याली निकालेका थिए। अनि यिनी दुश्मन हुन् भनेर हामीलाई एम्बुसमा बसाल्ने पर्छन् एम्बुसमा भेट्या भन्दा त हामी त को आयो को अगाडि आउने भएर हामी त त्यहाँ त हान्ने हामी लड्ने हामी अब आज दुईवटा मिलास हामी त मुर हामी लड्ने जनता पनि होइन त्यसो हेर्दा हेर्दा घरि यहाँ थियो अनि यसलाई भन्छ वाम गठबन्धन थियो सरकारमा भइहाल्छ वाम गठबन्धन भन्छ फेरि उतापट्टि के वाम भने त नर्मली सायद बुझिरहनु भयो नि त राज्यको विरुद्धमा क्या यथास्थितिवादको विरुद्धमा जानेर पो भन्छ त सरकारमा आफै पनि कसरी वाम खोज्यो फेरि त्यो अनौठो व्याख्या गर्दै जो खालको भयो यो वाम गठबन्धनको कुरा हो यो भ्रम हो यो अघिको यो दृष्टिकोणविहीन गठजोड हो यो विचारविहीन गठजोड हो यो कुनै तपाईँको चाहिँ मतलब चाहिँ स्ट्राटेजिकली होइन यो कुरा फाइदाको लागि त्यसले वाम होइन साथीहरूले पनि भन्यो मलाई कति लाग्छ भने यो वाम होइन यो दामको लागि गरेको गठजोड सब मिलेर खानको लागि के खानको लागि गरेको गठजोड हो यो अनि नामको लागि गठजोड हो कतै आफू भइरहेको नाम फुटिहाल्छ कि उसले उसलाई पनि एउटा समय थियो कि भित्र मारामार गर्ने बाबुरामले प्रचण्ड मञ्चमा आयो भने के भन्ने बाबुरामले के भन्थ्यो भन्दाखेरि मैले त प्रचण्डलाई लेनिन जस्तै देख्छु भन्ने अनि प्रचण्डले बाबुरामलाई के भन्ने म त बाबुरामजीलाई ए मेगा आदि देख्छु भन्ने अनि भित्र के भन्ने यो बाबुराम चाहिँ भारतको दलाल है बुझिराख्नु होला भन्नु अनि अर्कोले के भन्ने यो दरबारतिरको मान्छे हो भनेर भन्नु यस्ता नाटक गर्ने चटकीहरू कस्तो आज पनि त्यही भइरहेको छ नेपालमा माओवादीको भागमा एक सिट पनि नपरेपछि स्वतन्त्र उम्मेदवारी दर्ता गराएका माओवादी नेताहरूले उम्मेदवारी दर्ता फिर्ता लिएका छन्। प्रतिनिधि सभाका लागि एक क्षेत्र भएको मुगुमा माओवादी नेता सुरबहादुर बुढाले स्वतन्त्रबाट मनोनयन दर्ता गराउनु भएको थियो। त्यस्तै प्रदेश कबाट केवल बहादुर साई र प्रदेश खबाट मङ्गल बहादुर साईले स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। पार्टीको केन्द्रीय समितिले 5 वर्षसम्म कार्यवाही गर्ने चेतावनी दिएपछि उम्मेदवारी फिर्ता लिएको मङ्गल बहादुर साईले बताउनुभयो। अब माओवादी मुगुले पनि वाम गठबन्धन कार्यदलले गरेको निर्णय अनुसार नै सूर्य चिन्हमा मतदान गर्ने जनाएको छ। माओवादीले स्वतन्त्र उम्मेदवारी दर्ता गराएपछि काङ्ग्रेसका लागि केही सहज देखिएको थियो। मुगुमा माओवादीका स्वतन्त्र उम्मेदवारले आफ्नो मनोनयन फिर्ता गरेपछि वाम गठबन्धन बलियो बनेको गठबन्धनका नेताहरूको भनाइ रहेको छ। प्रतिनिधि तथा प्रदेशसभा चुनावका लागि सोलुखुम्बुमा 5 मतदान केन्द्र थपिएको छ। जिल्ला निर्वाचन अधिकारी खिमा देवी लङ्वाले मतदाता थपिएकाले साबिकको भन्दा 5 केन्द्र थपिएर आएको जानकारी दिनुभयो। 1064 जनाभन्दा बढी मतदाता एकै मतदान केन्द्रमा भएपछि मतदान केन्द्र थपिएको हो। दुध कौशिका गाउँपालिका स्थित जनता माध्यमिक विद्यालय लोखिम सोलु दुधकुण्ड नगरपालिका 9 गोराखानी आधारभूत विद्यालय छल्यामु आधारभूत विद्यालय दोर्पु दुधकुण्ड माध्यमिक विद्यालय फाप्लु दुधकोशी गाउँपालिका स्थित काकु माध्यमिक विद्यालय भेडाचौरमा केन्द्र थप भएर आएको हो। यसअघि स्थानीय तह निर्वाचनमा 118 मतदान स्थल र 120 केन्द्र रहेको थियो भने अब 125 मतदान केन्द्र भएका छन्। सोलुखुम्बुबाट आसन्न प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनमा 69,411 जना मतदाताले भाग लिँदैछन्। मनाङ प्रदेशको क्षेत्र नम्बर 2 एमाले उम्मेदवार खण्डा लामाले आफ्नो उम्मेदवारी फिर्ता लिनुभएको छ। एमालेबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिएका दीपक मनाङ्गेलाई सघाउने भन्दै उहाँले आफ्नो उम्मेदवारी फिर्ता लिनुभयो। मनाङका मुख्य निर्वाचन अधिकारी दीपक ढकालले एमाले उम्मेदवार खण्डा लामाले उम्मेदवारी फिर्ता लिएको पुष्टि गर्नुभयो।
जिल्लाबाट सर्वसम्मत सिफारिस भएका मनाङ्गेलाई सर्वत्र विरोध भएपछि केन्द्रले उहाँको नाम काटेको थियो। तर मनाङका जनताले आफूलाई जिताउने भन्दै दीपकले स्वतन्त्र उम्मेदवारी दर्ता गर्नुभएको थियो। अब एमालेका आधिकारिक उम्मेदवार खण्डा लामाले स्वतन्त्र उम्मेदवार मनाङ्गेलाई सघाउने र केन्द्रमा उनी समर्थकले एमालेलाई सघाउने उहाँले बताउनुभयो। यो सँगै मनाङको प्रदेश नम्बर क्षेत्र नम्बर दुईबाट काङ्ग्रेस उम्मेदवार कर्मा गुरुङ र मनाङ्गे बीच प्रतिस्पर्धा हुने भएको छ। सरकारवालाहरूले कृषिलाई शिक्षासँग जोडे मात्र देशको विकास हुने धारणा राखेका छन्। राष्ट्रिय कृषक समूह महासङ्घले बुधबार काठमाडौँमा गरेको कृषि विषयक वर्तमान शिक्षा र अबको बाटो अन्तर्क्रिया कार्यक्रममा उनीहरूले यस्तो बताएका हुन्। देश सङ्घीय प्रणालीमा गइसकेकाले कृषि शिक्षा क्षेत्रलाई पनि सङ्घीय रूपमा लैजानु अहिलेको मुख्य चुनौती रहेको सरकारवालाहरूले बताए। देशको कृषि शिक्षा क्षेत्रलाई कुन रूपमा अगाडि बढाउने भन्ने बारेमा विभिन्न विश्वविद्यालयका उपकुलपति र शिक्षा मन्त्रालयका प्रतिनिधिसँग छलफल गरेर अगाडि बढ्नुपर्नेमा उनीहरूले जोड दिए। नेपालमन समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको, विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालमन। विश्रामपछि पुनः स्वागत छ नेपालवन समाचारमा। इङ्ग्लिस लिग कप फुटबल अन्तर्गत गए राति भएको खेलमा चेल्सीले एभर्टनलाई हराएको छ। चेल्सीको मैदानमा भएको चौथो चरणको खेलमा घरेलु टोलीलाई 2-1 विजय गराउन एन्टोनियो रुडिगर र विलियनले 1-1 गोल गरे। एभर्टनका कार्लब्रट लेविनले खेलको अन्तिम मिनटमा 1 फर्काए। लिग कप अन्तर्गतकै अर्को खेलमा टोटनह्याम हटस्पर भने पराजित भएको छ। टोटनह्यामलाई लन्डन सहरकै प्रतिद्वन्दी वेस्टह्याम युनाइटेडले 3-2 हराएको हो। खेलमा टोटनह्यामका सिसोको र डेले अलीले सुरुवाती 2 गरे, तर वेस्टह्यामका आन्द्रे आयुले 2 तथा ओगबोनाले 1 गरेपछि टोली विजय भएको हो। अब हामी समाचारका अन्ततिर छौँ। समाचारमा जाँदा जाँदै एकपटक पुनः प्रमुख हेडलाइन्सहरू। मङ्सिर 10 हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य चुनावका लागि जम्मा 702 उम्मेद्वारलाई निर्वाचन आयोगद्वारा निर्वाचन चिन्ह प्रदान। नेपाली काङ्ग्रेस नेतृत्वमा लोकतान्त्रिक गठबन्धन गठनको तयारीमा रहेका दलहरू सिट बाँडफाँडको अन्तिम कसरतमा काङ्ग्रेस आन्तरिक छलफलमा व्यस्त। मिथिलाञ्चलको महान पर्व छठको मुख्य दिन आज काठमाडौँसहित तराईका विभिन्न जिल्लामा धुमधामका साथ मनाइँदै। र इङ्ग्लिस लिग कप फुटबल अन्तर्गत गए राति भएको खेलमा चेल्सीद्वारा एभर्टन पराजित। यिनै प्रमुख हेडलाइन्सहरूसँग नेपालवन समाचार अहिलेलाई यहीँ सकिन्छ। प्रत्येक घण्टाको बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालवन।